बाबुराम प्रचण्ड र शेरबहादुर कहाँ छन्? सबै संसदमा छन्। तपाईलाई सुरक्षा थ्रेट कहाँबाट आयो? भारतबाट सुरक्षा थ्रेट आयो? अमेरिकासँग भएको सम्झौता एक्लै प्रचण्डले परिमार्जन गरे? हेरौँ त। एमसीसी परिमार्जन सहित पास गर्ने तपाईलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन प्याक्टा सन्ट सर्भान्डाको सिद्धान्त बमोजिम के अधिकार छ तपाईलाई? तपाई मेरो देशमा आएर एउटा सम्झौता गर्ने, तपाईको देशमा गएर अर्को कुरा भन्ने? तपाई र्यान्डी बेरीले सार्वजनिक रूपमा भन्नुभएको छ, विप्लवजी, प्रचण्डजी, बाबुराम भट्टराईजीहरू तपाईहरु त फेरि माओवादीहरू एक ठाउँ हुनुभयो नि। चीन विरुद्धको गतिविधिलाई, साइबर क्राइम लगायतका गतिविधिलाई विरोध गरिराखेको अवस्थामा सी जिनपिङले सिद्धान्त र अनेकौं आधारमा चीनको शक्तिलाई कमजोर आँक्नेहरूको टाउको टेकिन्छ भनेर भाषण गरेको 2 हप्ता नपुगेको अवस्थामा हेरौँ त नेपालका कम्युनिस्टहरूले एमसीसी पास गर्दा रहेछन् कि फेल गर्दा रहेछन्? पास गरे। सामन्त गोयल जस्तो खुफियाको प्रमुखले मेरो देशको प्रधानमन्त्रीलाई मध्यरातमा 3-3, 4-4 बजे भेट्छ। एउटा विदेशी दक्षिण कोरियाकी हक जहान आएर होली वाइन खायो भने प्रधानमन्त्री भएको मान्छे प्रधानमन्त्री निवासै छोडेर सोल्टी होटलमा होली वाइन खान जान्छ। यसकारणले गर्दा राष्ट्रपतिमाथि अभियोग आयो भने यो गणतन्त्रको अन्त्य। हिमाल अनलाइन टिभी वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद। नेपालको राजनीति बडो रहस्यमय ढङ्गले अघि बढिरहेको छ। शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै पुष्पकमल दाहाल प्रचण्डलाई सुरक्षा थ्रेट भएको भन्दै उनलाई सुरक्षा बढाइएको छ। प्रचण्डमाथि किन सुरक्षा थ्रेट बढ्यो? धन्यवाद। गोप्य कसैले थाहा नपाउने अर्कालाई लुकाएर गर्ने राजनीति यसले त त्यो राजनीति गरेको छ है। हामीलाई त सुनाएन, भनाएन, लुकायो, छिपायो भन्ने कुराले गर्दा राजनीति। तर साँच्ची भन्ने हो भने यो गणतन्त्र आएपछि देशमा राज्यको नीति नै भएन। राज्यको कुनै पद पदाधिकारी, अब भन्नुस् न, राष्ट्रपति, प्रधानमन्त्री जस्ता राष्ट्रका उच्चतम ओहदामा पुगेका अथवा नेपाली जनताको सम्प्रभुता, सार्वभौम सत्ताको प्रयोग गर्ने हैसियतमा नेपाली जनताले पुर्याइएका ती मानिसहरूले राज्यको लागि, राज्यको हित, उन्नति र समुन्नतिको लागि राजनीति गरेको देखिएन। चाहे त्यो गएको सरकारको बारेमा कुरा गरौँ अथवा यो अहिले भर्खरै आउँदैछ फेरि पनि यसको बारेमा कुरा गरौँला। अब यो शेरबहादुर देउवाजी भनेको त कति पजेरो संस्कृतिले बदनाम भएको एउटा पात्र, यो पात्रको बारेमा कति कुरा गर्ने हो। र हिजो पनि राज्यको नीति भएन। एकले अर्कालाई धोका दिने, दुश्मनी गर्ने, त्यो कसैलाई राजनीतिक दलको हुइप लाग्ने, कसैलाई हुइप नलाग्ने, कसैलाई संविधानको व्यवस्था लाग्ने, कसैलाई नलाग्ने गरेर खाली गोप्य नीति, एकले अर्कालाई छुटाउने, लडाउने, पछार्ने मात्रै काम कारबाही गरिरह्यो। र त्यो कसको बीचमा गरियो भने जो 12 बुँदे समझदारीका सहयात्रीहरू छन् तिनीहरूकै बीचमा यस प्रकारको धोका, अविश्वास, अन्धविश्वास र कहिले कसैलाई विदेशी शक्तिको कुरा गर्ने, कहिले कसैलाई विदेशी शक्तिको कुरा गर्ने, अनि तपाईलाई राज्य सत्तामा चाहिँ नेपाली जनताले पुर्याउनु पर्ने राज्यको नीति चाहिँ तपाईलाई आफूलाई मनपर्ने एउटा खुफिया नीति मात्रै हुने कारणले गर्दा साँच्ची भन्ने हो भने देशको राजनीति तपाईले भन्नुभए अनुसार लथालिङ्ग भताभङ्ग भएको हो। र त्यसै गरेर अब सुरक्षा थ्रेटको बारेमा हामी कुरा गर्छौं भने 2052 सालमा यिनै बाबुराम भट्टराईले यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो
भारतसँगको सन् 1950 को सन्धि खारेज गर भन्ने लगायतका माग राखेर संसदीय प्रजातन्त्रको विरुद्धमा 10 वर्ष जनयुद्ध गर्नुभयो र त्यतिखेर यिनै शेरबहादुर देउवा हुन् माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आऊ र त्यो झोलाभरि पैसा लिएर जाऊ भन्ने यिनै शेरबहादुर देउवा हुन्। र आज संसद भनेको कुकुरको मासु खाने थलो बेच्ने थलो भनेको ठाउँमा आज बाबुराम प्रचण्ड र शेरबहादुर कहाँ छन्? सबै संसदमा छन्। सबै संसदमा छन्। उनीहरूकै गठबन्धनको सरकार छ। सरकार छ मात्रै होइन मित्र प्रदीपजी, तपाईले आफ्नो त्यतिखेरको 40 बुँदे मागपत्रमा भारतसँगको सन् 50 को सन्धिलाई खारेज गर्नुपर्छ भनेर राख्नु भएको थियो। बाबुराम भट्टराईजी तपाईँ 17,000 मान्छे मारेर त प्रधानमन्त्री त हुनुभयो। 1950 को सन् 50 को सन्धि खारेज गर्नलाई तपाईँले के गर्नु? अथवा यो 10 वर्षको जनयुद्धमा 17,000 नेपाली जनता मार्दाखेरि तपाईँले भारतसँगको सन् 50 को सन्धिको बारेमा एक शब्द आज आवाज उठाउनु भएको छ? त्यति मात्रै होइन, तपाईँले त रोटी र बेटीका नाउँमा उनीहरूलाई नागरिकता दिनुपर्छ भनेर क्याम्पेन गर्नुभएको छ। र हिजो यही राष्ट्रिय झण्डा, यही संविधान डढाउने उपेन्द्र यादवहरू समेतको संलग्नतामा, राजेन्द्र महतोहरूको समेत संलग्नतामा अहिलेको सरकार बनाउनु भएको छ। 165 को तपाईँको सरकार, 165 को सर्वोच्च अदालतको सरकार, नेपाली जनताको सरकार होइन। अनि तपाईलाई 271 को अहिले कायम रहेको सदस्य संख्या भन्दैछु म, 271 को पार्लियामेन्टमा तपाईँ 165 को सरकार हुनुहुन्छ भनेदेखि तपाईलाई सुरक्षा थ्रेट कहाँबाट आयो? यही विषयलाई हिजो टाउको मूल्य तोक्ने र जङ्गलमा बसेर जनयुद्ध लड्ने अहिलेको सरकारको गठबन्धन भन्ने हो भने नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा, यो तीनटाको मिलोमतमा सरकार छ। केपी ओली नेतृत्वको सरकार हुँदा प्रचण्डलाई सुरक्षा थ्रेट नहुने, तर आज यो गठबन्धनको सरकार हुँदा प्रचण्डलाई सुरक्षा थ्रेट हुने। कोबाट खतरा हो प्रचण्डलाई? अनि यसैले मैले निवेदन गर्दै थिएँ, तपाईँ अहिले नेपाली जनताको सरकार हो। तपाईले त भन्नुहुन्छ प्रतिनिधि सभाका 165 सदस्यहरूले हामीलाई मत दिए अथवा यो सरकारलाई समर्थन गरे भन्ने हो भने नेपाली जनताको त तपाईलाई थ्रेट छैन होला नि। एक, हिजो तपाईलाई सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदियो, जसले प्रधानमन्त्री बनाइदियो त्यसबाट पनि थ्रेट त छैन होला नि। अनि हिजोका गुण्डा, डन आदि इत्यादि जे भनेर भन्ने गरिन्छ, त्यो 165 जना भित्रका त गौर हत्याकाण्डका मान्छेहरू पनि तपाईकै संलग्नतामा संरक्षणमा 165 भित्र पर्नुहुन्छ होला नि। कहाँबाट आयो सुरक्षा थ्रेट? अब तपाईलाई भारतबाट सुरक्षा थ्रेट आयो? हिजो तपाईँ आफू शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई तपाईहरू लगायत बसेर विदेशी शक्तिको चलखेल बारेमा तपाईहरुले अस्ति जेठको 29 गते विज्ञप्ति निकाल्नु भएको होइन? अब अहिले तपाईँ सरकारमा पुग्दा, हिजो तपाईँ सडकमा हुँदा तपाईलाई सुरक्षा थ्रेट थिएन, शेरबहादुर देउवालाई सुरक्षा थ्रेट थिएन, अनि बाबुराम भट्टराईलाई सुरक्षा थ्रेट छैन। अहिले त तपाईसँगै 17,000 मान्छे मार्ने विप्लवहरू, यो संविधानको विरोध गरेर हिँडेको मान्छे, त्यो विप्लवलाई पनि केपी ओली शर्माको प्रधानमन्त्रीत्व कालमा त शान्ति सुव्यवस्थामा अवतरण गराइदिएर अहिले त तपाईहरु घर घरमा विप्लवजी, प्रचण्डजी, बाबुराम भट्टराईजीहरू, तपाईहरु त फेरि माओवादीहरू एक ठाउँ हुनुभयो नि। अब तपाईले सुरक्षा थ्रेट भनेर
कसलाई तर्साउन खोज्नु भएको? तपाईलाई कुनै पनि प्रकारको सुरक्षा थ्रेट छैन र यदि त्यस्तो खालको कुरा हो भनेदेखि हिजो तिनै नेपाली जनता हाम्रा भाइ छोरा भतिजा जे जति तपाईले 17,000 जनयुद्धमा मार्नुभयो होला, आज वास्तवमा तिनैको सुरक्षाका लागि तपाईले यो काम कारबाही गर्नु पर्दाखेरि यो अभिनय भन्दा बाहेक केही पनि होइन। र सुरक्षा थ्रेट छ भनेर तपाईहरुले आफूलाई जतिसुकै नाटक गर्नुस्, होइन भने त 165 को पार्लियामेन्टले तपाईलाई समर्थन गर्छ भने त 3 करोड नेपाली जनताको 275 को पार्लियामेन्टमा 165 ले तपाईलाई समर्थन गर्छ भन्ने हो भने तपाईको विरुद्धमा को छ? हो, अब तपाईलाई सुरक्षा थ्रेट छ भने तपाई नेपाली जनताको प्रतिनिधि, नेपाली जनताको सरकार त होइन रहेछ। तपाई सर्वोच्च अदालतले बनाइदिएको सरकार, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताले मत हालेर सरकार चुन्न, प्रतिनिधि चुन्न नपाउने, अनि तपाई आफ्ना भाइ छोरा बुहारी जो छन्, अहिले हेर्दैछु म अब प्रचण्डजीले बुहारी बिना मगरलाई चाहिँ पार्टीको अध्यक्ष बनाउन लाग्नु भएको छ भन्ने कुरा आइराखेको छ। भनेपछि तपाईहरुले राजतन्त्रको अन्त्य गर्नुभयो कि अनेकन मुकुट बिनाका राजाहरू बनाउने काम गरिराख्नु भएको छ। यसकारणले यो सुरक्षा थ्रेट भन्ने कुरा फजुल कुरा हो। अब अर्को कुरा म तपाईलाई भनौं, विस्तृत शान्ति सम्झौता तपाईले कहिले गर्नुभयो? 2063 मन्सिर 8 गते, जहाँसम्म मलाई लाग्छ। तपाईले बृहत शान्ति सम्झौता गर्नुभएको यो 15 वर्षमा र तपाई विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरी र तपाईहरुले जुन जुन नेपाली जनताको कत्ले आम गर्नु भएको छ ती जनताको उजुरी, अनि अहिले तपाई समेतको संलग्नतामा नेपाली सेना र माओवादी लडाकुहरू समायोजन गरेको अवस्था छ। अहिले भर्खरै तपाईलाई भारतबाट नरेन्द्र मोदीजीले तपाईको सरकारलाई स्वागत सत्कार गर्नु भएको छ। अहिले भर्खरै तपाई सरकार चलाउनमा उच्च स्तरीय संयन्त्र चाहिन्छ भन्नु भएको छ। अनि यति सबै कुरामा सारा तपाईको आफ्नो शक्ति अथवा तपाईको आफ्नो क्षमता, तपाईका आफ्ना मानिसहरू भर्ना गर्नु भएको छ भने यस्तो अवस्थामा नेपाली जनतालाई चाहिँ सुरक्षा थ्रेट भयो। अब किनभने हिजोको मान्छे काट्नेहरू र मान्छे काट्नेका माओवादीको टाउको काटेर ल्याऊ, झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा दिन्छु भन्नेहरू, ती दुईटै एक ठाउँ भएपछि अब जनता पनि निरीह भयो। त थ्रेट त नेपाली जनतालाई छ। कतिपयले यो सुरक्षा थ्रेटको विषयलाई लिएर प्रचण्डमाथि सुरक्षा थ्रेट आउनुको कारण एमसीसी हो भनेर भन्छन्। यो प्रसङ्गलाई के जोड्न सकिएला? अब म चाहिँ यो प्रसङ्गलाई अहिले जुन गठबन्धन छ, एमसीसीसँग असहमत हुने प्रचण्ड र एमसीसी नभइकन त मेरो बिहान बेलुका खानपिन नै बन्द हुन्छ भन्ने शेरबहादुर देउवा, यिनीहरू एमसीसी को कुरामा झगडै गरेर सरकारमा पुग्या हुन्। लाज छैन यति कुरा नेपाली जनताले बुझ्छ भन्ने हुनु पर्दैन? तपाई आफै होइन, पुस 5 गते पहिलो प्रतिनिधि सभा विघटन हुँदा विघटनको विरुद्ध नारा लगाउँदाखेरि एमसीसी मुर्दाबाद भन्दा एमसीसी को बारेमा अहिले कुरा नबोला भनेर हिँड्ने तपाई नै होइन। जस्ताको तस्तै जे सम्झौता गरिएको छ एमसीसी को, त्यो जस्ताको तस्तै पास गराउने जिम्मा छ प्रचण्डलाई भनेर भन्छन्। प्रचण्डले 2 दिन अघि मात्र जस्ताको तस्तै पास हुँदैन, परिमार्जित गर्नुपर्छ भन्ने खालको भाषा पनि बोले। त्यो एउटा चाहिँ जिम्मेवारी छ अरे प्रचण्ड शेरबहादुरलाई। अब यो आम सञ्चार मार्फत म यो देशका धेरै क्षेत्रका कूटनीति, राजनीति, विज्ञान, कानुन क्षेत्रका मान्छेहरूलाई, यी राजनीतिक हुँ भन्नेहरूलाई पनि
जिम्मेवारीका साथ भन्छु म, एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको दस्तावेज हो भनेर देव गुरुङ, लीलामणि पौडेल, भीम रावल लगायतका मान्छेहरूले झलनाथ खनालको नेतृत्वमा भएको एमसीसी अध्ययन कार्यदलमा रहेका मान्छेहरूले भनेको हो कि होइन? यो फेरि पनि म जिम्मेवारी र आक्रोशका साथ निवेदन गरिराखेको छु। अहिले तपाईले जे प्रश्न राख्नुभयो यो कुनै, क्षमा चाहौँ, यो कुनै उल्लुलाई राख्ने प्रश्न हो। तपाईँ र मेरो बीचमा, तपाईँ अमेरिका म नेपाल, तपाईँ र मेरो बीचमा सम्झौता भयो भने मेरो देशको पार्लियामेन्टमा त्यो सम्झौता अनुमोदन गराउने तपाईँ र मेरो बीचमा शर्त छ भने तपाईको सहमति दिन बिना यो सम्झौता परिमार्जन हुन्छ? हुन्छ। अमेरिकाको सहमति बिना तपाईँ यो परिमार्जन गर्न सक्नुहुन्छ? सकिन्न। तपाईँ र म एउटा करारनामा गर्यौं, तपाईँ करारनामा लिएर तपाईकोमा जानुभयो, म करारनामा लिएर मेरो काममा गएँ। अब तपाईँ र म बिना त्यो परिमार्जन हुन्छ? के ठानेछ नेपाली? प्रचण्डले त्यसो भने नि त। प्रचण्डले मात्रै होइन, पास हुँदैन भनेर नि त। एकैछिन, प्रचण्डले मात्रै होइन, तपाईँ एमसीसी परिमार्जन सहित पास गर्ने, तपाईलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन प्याक्टा सर्भान्डाको सिद्धान्त बमोजिम के अधिकार छ तपाईलाई? तपाईँ मेरो देशमा आएर एउटा सम्झौता गर्ने, तपाईको देशमा गएर अर्को कुरा भन्ने। तपाईँ एउटा र्यान्डी बेरीले सार्वजनिक रूपमा भन्नुभएको छ एमसीसी को कुनै पनि धारा परिमार्जित हुँदैन भनेर। अब फेरि यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत यो चाहिँ रणनीतिक सम्झौता हो भनेर भनिएको छ भनेदेखि म तपाईलाई हाम्रो संविधानको धारा, मलाई लाग्छ 279, यसले के भन्छ भने नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय कानुन बमोजिम हुन्छ। अरु तपाईले नेपाली जनताले अथवा नेपाल सरकारले संसारमा कतिवटा राष्ट्रसँग विकास र निर्माणका बारेमा सम्झौता गरेको होला? ती सम्झौताहरू पार्लियामेन्टबाट पास हुनु नपर्ने, एमसीसी पास हुनुपर्ने कुराको जवाफ नेपाली जनतालाई तपाईँ नदिने, अनि तपाईँ परिमार्जन भन्ने तपाईँ बेकुफ ठान्नुहुन्छ? अमेरिकासँग भएको सम्झौता एक्लै प्रचण्डले परिमार्जन गरे हेरौँ त। अनि फेरि लगभग 2/3 कम्युनिस्टहरूको बहुमत भएको संसद र संसदीय प्रजातन्त्रमा संसद भनेको खसीको टाउको कुकुरको टाउको धेरैचोटि भनिसक्यौँ हामीले। त्यसमा तिमी बसेर भर्खरै अमेरिका लगायतका संसारका शक्ति राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू G7 को बैठकमा चीन विरुद्धको गतिविधिलाई, साइबर क्राइम लगायतका गतिविधिलाई विरोध गरिराखेको अवस्थामा सी जिनपिङले सिद्धान्त र अनेकौं आधारमा चीनको शक्तिलाई कमजोर आँक्नेहरूको टाउको टेकिन्छ भनेर भाषण गरेको 2 हप्ता नपुगेको अवस्थामा हेरौँ त नेपालका कम्युनिस्टहरूले एमसीसी पास गर्दा रहेछन् कि फेल गर्दा रहेछन्? पास गरे यी इन्डो पेसिफिक स्ट्र्याटेजीका दलाल रहेछन्, फेल गरे भने लगभग 2/3 को कम्युनिस्टको संसदमा अनि इन्डो पेसिफिक स्ट्र्याटेजीको BRI को विरुद्धमा कसरी तपाईँ एमसीसी पास गर्नुहुन्छ? अब परिमार्जन गर्ने तपाईको र फेरि तपाईले बनाएको तपाईको संविधान, सधैँ भन्छु म, संसदमा तपाईले कुनै, संसदमा पनि परेन, कुनै सन्धि सम्झौता नेपाल सरकारले गर्यो भने त्यो सन्धिको व्यवस्था र नेपाल कानुनको व्यवस्था बाज्यो भने सन्धिको व्यवस्था चाहिँ लागू हुन्छ, कानुन चाहिँ खारेज हुन्छ। भनेदेखि यो चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको एमसीसी हो भनेपछि त
हाम्रो यो संविधानको धारा 279 को 2 को खले त तपाईले 2/3 पो पास गर्नुपर्छ भने यो अवस्थामा हिजो तपाईले राष्ट्रघात देखेको एमसीसी जतिखेर तपाईका देव गुरुङ लगायतका मान्छेहरू लीलामणि पौडेल लगायतका मान्छेहरू यसको बारेमा जे आपत्ति गर्थे अहिले तपाई परिमार्जन सहित पास गर्ने भनेको तपाईलाई के एउटा हात काट दिएर आधा प्रदीप धामी राख्ने भने हो कसरी गर्नुहुन्छ तपाई परिमार्जन यही विषयमा भीम रावलले अन्तिम समयमा आएर जसरी राजीनामा दिए धेरैलाई आश्चर्यचकित लागेको थियो र पछिल्लो समय भीम रावलले किन राजीनामा दिए त भन्दाखेरि जुन ढङ्गले नेपालको राजनीति विकसित भइरहेको छ उनले सम्पूर्ण त्यो चित्रहरू देखे त्यसकारणले त्यो ठाउँबाट बस्नको लागि पनि राजनीति कुन बाटोतर्फ जाँदैछ भोलि त्यो ठाउँमा फस्यो भने के हुन्छ त्यहाँबाट बस्नका लागि भीम रावलले राजीनामा दिए पनि भन्छन् नि यो भीम रावलको राजीनामा तपाईले कसरी हेर्नु भएको छ मैले वास्तवमा हालाकि त्यसरी इमानदारीपूर्वक भन्नुपर्छ मैले त्यसरी महत्त्वका साथ हेरेको पनि छैन तर राजीनामा दिने काम गर्नुभयो भने तपाईले आफ्नो कुरालाई नेपाली जनताको प्रतिनिधि भएर आएपछि एक्लै भए पनि पार्लियामेन्टमा प्रतिवाद गर्नुस् प्रतिरोध गर्नुस् तपाई एमसीसी को विरुद्धमा हुनुहुन्छ तपाई केपी शर्मा ओलीले माधव नेपालजीलाई गरेको कारबाहीको विरुद्धमा हुनुहुन्छ तपाई लगायतको तपाई संयोजक भएको 10 सदस्यीय कार्यदलले बनाएको सम्झौताको विरुद्धमा माधव नेपालजी हुनुहुन्छ होली वाइन खाने लाइनमा माधव नेपालजी हुनुहुन्छ भने तपाई पार्लियामेन्टमा बसेर यो यति कारणले गर्दा यो सम्पूर्ण राज्य प्रणाली यो हो भनेर नेपाली जनतालाई सुसूचित गराउनुस् न तपाई भाग्ने तपाईको क्षमता छ भने र यति कारणले गर्दाखेरि यो राज्य प्रणाली यो गतिविधि अहिलेको यो व्यवस्था र सन् 50 को सन्धिको विरुद्धमा नेकपा एमालेले कतिवटा आन्दोलन गरेर रेलिङ भाँच्ने काम गर्यो होला कम्युनिस्टहरूले बाबुराम भट्टराई लगायतका अघि हामीले कुरा गरिसक्यौं सन् 50 को सन्धिको विरुद्धमा कतिवटा काम कार्यवाही गरे होला अहिले भारतसँगको 12 बुँदे समझदारी गरेर आएर विदेशी शक्तिलाई प्रजातान्त्रिक विश्वलाई बोलाउने भनेर भन्ने अनि प्रजातान्त्रिक विश्वमा तपाईलाई नेपाली जनता प्रजातान्त्रिक संविधान अन्तर्गत तपाईलाई निर्वाचन गरेर पठायो भने जनतालाई तपाईले सुसूचित गर्नुस् न तपाई किन भाग्दै हुनुहुन्छ यसकारणले गर्दाखेरि तपाईले जुनसुकै कारणले राजीनामा गर्नुस् तर त्यो तपाई कर्तव्यबाट भागेको कुरा हो भन्ने कुरा मलाई लाग्छ नेपालको राजनीति जुन ढङ्गले विकसित हुँदै आइरहेको थियो र दुई पटक प्रतिनिधि सभा भङ्ग भइसकेपछि यहाँले दिनुभएका विचार धारणा प्रतिनिधि सभा पुनर्बहाली हुँदैन भन्नुभएको थियो पहिलो पटक पनि प्रतिनिधि सभा पुनर्बहाली भयो र दोस्रो पटक पनि प्रतिनिधि सभा पुनर्बहाली भयो र यदि त्यस्तो प्रतिनिधि सभा पुनर्बहाली भयो भने चाहिँ त्यो 8औं आश्चर्य हुन्छ भनेर भन्नुभएको थियो यसपटक सर्वोच्चले प्रतिनिधि सभा मात्र पुनर्बहाली गरेन शेरबहादुर देउवालाई परमादेशद्वारा चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर आदेश दियो यो एकपछि अर्को जुन ढङ्गले राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ यो सँगसँगै अब प्रसङ्गहरू के आउन थालेका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने भनेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने संवैधानिक प्रावधान के छ र अहिले भण्डारीलाई महाअभियोग लगाउनु पर्ने कारण के हो अब हामी संविधानको धारा 101 लाई हेरौं यिनीहरूको संविधानको धारा 101 को व्यवस्था के हो भने अब पहिलो कुरा त यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको अथवा कार्यान्वयनको पक्षमा गएको एक कार्यकाल नपुग्दै यो लगभग 2/3 को सरकार पनि फेल भयो केपी शर्मा ओलीजी त्यसै गरेर बहुदलीय संसदीय सरकार पनि फेल भयो
किनभने निर्दलीय निवेदन गरेको शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री बनाए, नेपाली जनताले प्रधानमन्त्री बनाएको होइन। यस कारणले गर्दाखेरि पुस 5 गतेको प्रतिनिधि सभा नेपाली जनताका प्रतिनिधिहरूले नै सरकारको निधो गरून् भन्दा प्रतिनिधि सभा पुनर्स्थापना हुने, विघटन हुने यो संसारमा चलिराखेको कुरा हो। तर अहिले त प्रधानमन्त्री नै बनाइदियो, न सर्वोच्च अदालतलाई त्यो अधिकार छ। अब एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार राष्ट्रपतिको अधिकार हो, संविधानको धारा 76 को 5। तर तपाईले फल्नालाई नै प्रधानमन्त्री बनाउनु भनेपछि संविधानको कुन धाराले तपाईले फल्नालाई नै प्रधानमन्त्री बनाउनु भन्नुभयो? अब यो अहिले उहाँहरूले गर्नुभएको फैसला, यो धेरै लामो फैसला छ, यसको एउटा अंश मैले तपाईलाई पढेर सुनाएँ भने यो भन्दा ठुलो आश्चर्य अर्को केही पनि हुने छैन। जस्तो कि यो फैसलाको अन्तिम अनुच्छेदमा यस्तो लेखिएको छ, जुन म तपाईलाई भन्दैछु, पृष्ठ संख्या 157 मा नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरेको वा निजले सो प्रक्रिया परित्याग गरेको कारणबाट, परित्याग गर्न पाउँदैन भनेन, परित्याग गर्न पाउँछ भन्यो। उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुने अवस्थामा निजले दाबी पेश गर्न नमिल्ने भएको, अर्कोले चाहिँ दाबी पेश गर्न मिल्ने, केपी शर्मा ओलीले चाहिँ गर्न नमिल्ने। हेर्नुहोस् है यो फैसला, तत्काल विश्वासको मत लिन नसक्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 76(5) को दाबी गरेको मिलेन भन्दै श्रीमान उहाँले के भन्नुहुन्छ भने धारा 76(5) बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका लागि शेरबहादुर देउवाले 149 जना प्रतिनिधि सभा सदस्यहरूको समर्थन लिनुभएको र संविधानको धारा 76 को उपधारा 5 बमोजिम भन्दै विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको भनी शेरबहादुर देउवाले आधार प्रस्तुत गरेको भनी मान्नुपर्ने पर्याप्त र मनासिब आधार दिए। उहाँहरूले मान्दैन हो, भयो हेर्नु परेन, किनभने सैछाप परीक्षण गर्नु परेन। सैछाप त पार्लियामेन्टले परीक्षण गर्थ्यो नि, त्यो अहिले भीम रावलले पनि सर्वोच्चमै संवैधानिक परिषदमै राजीनामा दिएको भए हुन्थ्यो। अब यहाँ कुरा छ, आजका मितिले 2 दिनभित्र अर्थात् 2078 साल असार 29 गते मंगलबार अपराह्न उपरोक्त अनुसार संविधान सम्मत रूपमा 78/2/7 गते सम्मान्य राष्ट्रपतिले आदि इत्यादि भनेपछि अपराह्न 2078 साल असार 29 गते मंगलबार अपराह्न 5 बजे भित्र शपथ ग्रहण गराउनु। तपाईले कहिले शपथ ग्रहण गराउनु भयो? 8:30 मा शपथ ग्रहण। यो फैसला बमोजिम कार्यान्वयन भयो। अब फेरि तपाईले अघि भनेकै प्रश्न मैले अगाडि पनि भने भयो, किनभने उहाँहरूले लेखिदिएपछि त उहाँहरूलाई च्यालेन्ज गर्ने, चुनौती दिने कोही छैन। फेरि पनि 8औं आश्चर्यको प्रधानमन्त्री 5 बजे भित्र, अपराह्न 5 बजे भित्र तपाई प्रधानमन्त्री भइसक्नुपर्छ। तपाई त कहिले हुनुभयो? 8:25 मा हुनुभयो भने फेरि पनि विधिको कुरा गर्ने हो, कानुनको कुरा गर्ने हो। र यो कुरा गर्दाखेरि आम श्रोताहरूको तर्फबाट होइन 10 बजे क्यूमा लागेपछि त 11 बजे पुग्यो भने हुन्छ नि भन्ने खालका कुराहरू पनि सुन्नमा आउँछन् कि अदालतले तोकेपछि तोकेको समयमा हुनु पर्यो। 5 बजेदेखि भनिदिएको भए हुन्थ्यो नि। यसकारणले यो सरकारै असंवैधानिक। अब सम्मानित अदालतको सरकार र यो सम्मानित अदालतले बनाएको सरकार संसारका लागि यो 8औं आश्चर्य नभएर के हो त? सरकार नै असंवैधानिक यहाँले भन्दै गर्दाखेरि अघि मैले सोधेको प्रश्न, राष्ट्रपतिमाथि महाभियोग लगाउने कुरा चल्दैछ। अब भोलि एमसीसी पास गर्नका लागि राष्ट्रपति बाधक बन्न सक्छन्। विशेष गरी अमेरिकन लगायत पश्चिमा लबीले आफूले अघि सारेको एजेन्डा अगाडि बढाउनको लागि जे संयन्त्र बाधक बन्छन् ती बाधकलाई पन्छ्याउँदै जाने भन्ने चर्चा छ यति बेला।
अब यो संविधानको धारा 101 मा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका 25% सदस्यले राष्ट्रपति उपराष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन सक्छन्। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कुरामा अब उल्लङ्घन हुनु, उल्लङ्घन गर्नु जानाजान मेलासियस अथवा जानी जानी यो मैले गरेँ भन्ने, तर हुने भन्ने कुरा चाहिँ गर्दै गर्दा भयो होला भन्ने। र मलाई लाग्छ अहिले राष्ट्रपति समक्ष महाभियोगको प्रस्ताव ल्याइयो भने पनि 2/3 त पास हुँदैन, 2/3 नभए त महाभियोग पास हुँदैन। यसैले तर राष्ट्रपतिमाथि महाभियोग ल्याइन्छ अनि हिजोका टाउको काट्ने र टाउको झोलामा बोकेर ल्याउनेहरूलाई पैसा दिने भन्नेहरू राख्छन्, बसेर राज्य सत्ता चलाउँछन् भने यो जस्तो यो राज्य प्रणालीको नेपालको लागि यो जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष प्रणालीको यो जस्तो अर्को ठुलो गाई जात्रा केही हुँदैन र राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन नसक्ने रहेछ। त्यसै कारणले गर्दाखेरि पनि राज संस्थाको अपरिहार्यता रहेछ भन्ने कुरा पो प्रमाणित हुन्छ। तपाईँ ल्याउनुहोस् र पारित भएर यो राष्ट्रपति नै गयो भने जान्छ, किनभने तपाईँले पद्धति चलाउन सक्नु भएन नि। तपाईँले बनाएको राष्ट्रपति तपाईँ नै महाभियोग ल्याउनुहुन्छ भने तपाईँले के गर्नुभएको रहेछ, के प्रणाली ल्याउनु भएको रहेछ। यसैले मलाई लाग्छ पास हुने अवस्था छैन। र अर्को कुरा खेल हो, 25% भयो भने राष्ट्रपति उपराष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव ल्याउन सकिन्छ, दर्ता गर्न सकिन्छ। अब उपराष्ट्रपति नन्दबहादुर पुनले पनि त तेस्रो पटक केपी शर्मा ओलीले शपथ ग्रहण गर्दाखेरि आएनन् होला, अनि एमालेका केपी शर्मा ओली पक्षका 25%ले उपराष्ट्रपतिमाथि पनि अभियोग ल्यायो नि। त्यसो भए त अनि यो राज्य प्रणालीको गाई जात्रा अनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको अवसान अनि आफै हुन्छ। अनि मैले सधैँ भन्ने गरेको छु, आग्रह पनि हुनसक्छ, संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको औचित्य अझ पनि देशमा स्थापित हुन्छ, किनभने त्यो राज्य व्यवस्था त्यो प्रणाली छौन्जेल अहिले सुरुमा पनि हामीले एमसीसी वाला कुरा गऱ्यौँ, हामीले धेरैचोटि चीनसँगको असन्तुष्टिका पनि कुरा गऱ्यौँ, तर हिजो त खम्पा विद्रोहदेखि नेपाल र भारतका हरेक गतिविधिहरूलाई सन्तुलित अवस्थामा राख्न त सकेका थियो नि। आज कोही त एउटा सामन्त गोयल जस्तो खुफियाको प्रमुखले मेरो देशको प्रधानमन्त्रीलाई मध्यरातमा 3-3, 4-4 बजे भेट्छ। एउटा विदेशी दक्षिण कोरियाकी हक जहान आएर होली वाइन खायो भने प्रधानमन्त्री भएको मान्छे प्रधानमन्त्री निवासै छोडेर सोल्टी होटलमा होली वाइन खान जान्छ भने यो प्रणालीको अन्त्य हुन्छ। महाभियोग ल्याउनुहोस्, द्वन्द्व होस्, चलिरहोस्, के फरक पर्छ। हजुर भट्टराई सर, अन्त्यमा चीन र अमेरिकाको जुन ढङ्गले तनाव बढ्दै गएको अवस्था छ र अहिले नेपालको राजनीतिमा जुन प्रकारका घटनाक्रमहरू दलहरूभित्र देखिएको विवाद, झगडा, रसाकसी, यो देखिनुको प्रमुख कारण थोरै मात्र आन्तरिक र यसको प्रमुख कारण चाहिँ बाह्य नै भनेर भनिन्छ। अब यो जुन ढङ्गले राजनीति अगाडि बढिरहेको छ यसको चाहिने छिनोफानो अन्त्य कसरी होला, के देख्नुहुन्छ तपाईँ? तपाईँ 12 बुँदे समझदारी गर्न कहाँ जानुभयो? विदेशी शक्तिकोमा जानुभयो। त्यतिखेर 12 बुँदे समझदारीको बेलामा अहिले पनि मलाई नाम याद छ, अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले भन्नुभएको थियो नेपालको यो राजनीतिक असन्तुलन अथवा यो द्वन्द्वलाई राजाले नै सम्बोधन गर्नुपर्छ, होइन भनेदेखि नेपाल चाहिँ अनन्त अकथनीय कष्टमा पर्छ भनेर अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले भनेको छ। अब राजाले त अब होइन हामीले गणतन्त्र कार्यान्वयन गरौँ भनेर
राजा आफैले राखिदिएको प्रतिनिधि सभाले के गर्यो, राजा आफैले राखिदिएको पुनर्स्थापित गरिदिएको संसदले के गर्यो हामीले हेरेकै छौँ। यसमा लामो कुरामा नजाउँ। तर तपाईँले गणतन्त्र कार्यान्वयन गरिसकेपछि लाज छैन। तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धर्मनिरपेक्षको संविधान बनाउनुहुन्छ अनि तपाईँ 2/3 बहुमत प्राप्त गरेर आएपछि चाहिँ होइन हामी त चीनको साम्यवादी सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्नुहुन्छ। अनि भारतका सामन्त गोयल लगायतका, भारतका प्रधान सेनापति मुकुन्द नरवणे लगायतका मान्छेहरू आउँदाखेरि तिनीहरूलाई सलाम गर्नुहुन्छ भने देशको राष्ट्रियताको अडान के हो? तपाईँ सी जिनपिङ विचारधाराको मान्छे हो कि तपाईँ संसदीय प्रजातन्त्रको मान्छे? के व्यवस्था हो यो भने? अनि त्यसैले गरेर सधैँभरि हामी अबको राजनीतिक निकासका कुरा गरिराखेका छौँ। अहिले सडकमा जसरी जनता यो राज्य प्रणालीको विरुद्धमा संवैधानिक राज संस्थाको पक्षमा नेपाली जनताको आवाज जति बुलन्द हुँदै गइरहेको छ यो कोरोना महामारीको बेलामा पनि, वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नेपाली जनताको लागि जसले यो राष्ट्रको निर्माण गर्यो, त्यो राष्ट्रिय एकताका प्रतीक राष्ट्र निर्माताको शालिगमा त्यही राष्ट्रका नागरिकले लात्ताले हानेर त्यही राष्ट्रको केकको नक्सा बनाएर केक काटेर खाएर त्यही राष्ट्रको झन्डा डढाएर तपाईँ गणतन्त्र चलाउने होइन भने। अनि त्यसैले अबको निकास भनेकै संक्षिप्तमा भन्नुपर्दा युग सापेक्ष 2047 सालको संविधान अन्तर्गत हामीले जे काम कारबाही जे व्यवस्थापन गरेका थियौँ त्यसलाई लिएर जाने हो। अहिले एक थरी काङ्ग्रेसीहरू नै पनि अब होइन राजाको बारेमा धर्मको बारेमा कुरा गर्न थालेका छन्। तर यो देशमा चन्द्रशेखरलाई चाक्सीबारीमा बोलाएर राज संस्थाको विरोध गर्न लगाउने यिनै नेपाली काङ्ग्रेसहरू होइनन्? यिनै प्रकाशमान सिंहका बाउहरू होइनन्? यिनै शेरबहादुर देउवा होइनन् विदेशीलाई नागरिकता दिनुपर्छ भनेर? यसकारणले गर्दाखेरि अबको राजनीतिक निकास भनेकै स्थिर राष्ट्रिय एकताको अखण्डताको प्रतीक। यदि अहिले सम्मानित सर्वोच्च अदालतले फैसला गरे जस्तो 76(5) को प्रयोगमा राष्ट्रपतिले दिस एन्ड द्याट आदि इत्यादि यो काम कारबाही मिलेन भने, यदि यो देशमा राज संस्था भएको थियो भने राजा त कुनै पार्टीको हुँदैन थियो। केपी शर्मा ओलीले दाबी गर्न गए पनि, शेरबहादुर देउवाजीले दाबी गर्न गए पनि, हिजो त राजाले गरेको उदाहरण त हामीले हेर्यौँ नि। नागरिकता विधेयकमा त अदालतलाई सोध्यो नि। यसै कारणले गर्दाखेरि पनि यो सर्वोच्चको पछिल्लो फैसलाले पनि राज संस्था चाहियो भने के राष्ट्रिय एकताको प्रतीक। किनभने निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ। मैले 5 भोट 10 भोट पाएँ अथवा 1000 2000 पाएँ, 2000 पाएँ म जितेँ। तपाईँ 1900 पाएर हार्नुभयो भने जसले मलाई भोट दिएको छैन त्यसप्रतिको मेरो नजर के हुन्छ? यसै कारणले राष्ट्रिय एकताको संरक्षण राष्ट्रपतिले गर्नेछ भनेर यो संविधानमा जे लेखेको छ नि, पार्टीबाट तपाईँ लिएर आउने। र पहिले भएको रामवरण यादवजी राष्ट्रपति हुँदा पनि त उहाँ त म भैँसी गोठाला हुँ, भैँसी नै चराउन जान्छु, तेरो कुरा मान्दिनँ त भन्नुभयो। उहाँलाई राष्ट्रियता राष्ट्रिय एकता अखण्डता त चाहिएन। यसकारणले गर्दा राष्ट्रपतिमाथि अभियोग आयो भने यो गणतन्त्रको अन्त्य हुनेछ। यो ठिकै हुनेछ नेपाली जनतालाई। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, हिमाल अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम। हिमाल अनलाइन टिभी।